मेरो नाम नजिबुल्ला अन्सारी हो, म यो मस्जिदको सचिव हो। अब यो जमानादेखि जुन सरकारको पालादेखि अहिलेसम्म मुस्लिम समुदायलाई बसोबास र प्रार्थना गर्नका लागि दिएको जग्गा इभन 2065 सालसम्म नेपाल सरकारको नाममा रहेको जग्गा हो। हाल आएर यता केही भूमाफियाहरू पैसाको चलखेल गरेर र कर्मचारीलाई पैसाको लोभ देखाएर कता कताबाट नकली डुप्लिकेट सर्टिफिकेट निकाल्ने, लाल पूर्जा निकाल्ने, यो त हाम्रो नेपालमा धेरै जस्तो परिपाटी नै चल्न थालिसकेको छ। प्रति जग्गा र फैलानी जग्गा अथवा सरकारी जग्गा देख्नै नहुने, बालुवाटार जस्तो नजिकको जग्गा, अब जहाँको सम्मानीय प्रधानमन्त्री बसेको नजिकको जग्गा त मान्छेले खान्छन्, व्यक्तिले खान्छन् भने यो त अझै टाढाको कुरा हो। अनि एकजना हिराकाजी र रत्नकाजी भन्ने यही टोलका मान्छे हुनुहुन्छ, उहाँले केही वर्ष अगाडि लालपुर ज्यासको निकाल्नुभयो, कताबाट निकाल्नुभयो, कुन आधारबाट निकाल्नुभयो, कुन कर्मचारीले दिए, कुन निकायले दिए थाहा भएन, तर लालपुर ज्यास उहाँसँग छ र उहाँले हकदाबी गरेर पटक पटक यो माथि मस्जिदमाथि जहाँ कि हाम्रो एउटा देशको सम्पदा पनि हो, यो होइन अन्तर्राष्ट्रिय सूचीमा परेको सम्पदा जस्तो धरारा जस्तो नजिकमा यसमा भनौँ न नेपाल सरकारको एउटा स्वामित्व भएको सम्पत्ति भोग चलन भले मुसलमानहरूले गरिरहेछ, नेपाल सरकारले तोकेरै दिएको छ, यो नेपाल सरकारले अथवा मुस्लिमहरूले बस्ने बत्ती पानीको बिल सम्पूर्ण मस्जिदको नाममा छ, व्यक्तिले आफ्नो नाममा लाल पूर्जा निकाले, अहिले आएर हकदाबी गर्दैछ कि यो मेरो हो तुरुन्त छोड, हामीले नछोडेको अवस्थामा अस्ति गत 8 गते गएको शनिबार 81 रात बिहानको समयमा यहाँ पब्लिक यत्रो अब केटाकेटी बालबच्चा दुनियाँ सबै सुतिरहेको अवस्थामा घोरमा आएर 81 आएर मिसिन लगाएर डोजर लगाएर भत्काउने प्रयास गरियो र पछि प्रशासनहरू पनि टोल छरछिमेकी पनि हामी पनि आयौँ र ती अपराधीलाई हामीले यहाँबाट खेप्न सफल भयौँ र प्रशासनले ती अपराधीका 2-3 जना मान्छे मतियाहरूलाई समातेर लगेर थुन्याए। अब अहिले पनि उनीहरू कटघेराभित्र छ, हिरासतमा छ या बाहिर छ, हामीले त्यति खोजीनीति गरेका छैनौँ। लगायत पुनः फेरि हिजो 4 बजेको 4:30 बजेको समयमा यो वडाको सिंहकाजी महर्जन वडा अध्यक्ष लगायतका केही समूह ल्याएर फेरि पुनः हमला गर्न आउनु, हिजो बेलुका है हिजो आएर हमला गर्न आउनुभयो, काम रोक्न आउनुभयो, हामीले काम रोकिनौँ, दुईतर्फी झडप भयो, दुईतर्फी झडप हुँदाखेरि उहाँहरूलाई पछि प्रहरीले जे होस् यो विवाद नगरौँ, विवाद मेटाउनुपर्छ, विवाद हुँदैन भनेर दुई पक्षलाई हटाइपटाइ गरे, हामी काम गर्दैछौँ र लास्टमा मैले यही आग्रह गर्छु मिडियाका मार्फत सम्पूर्ण नेपालका न्यायप्रेमी जनतालाई, आज जो व्यक्ति यस्तो किसिमको व्यक्ति हो यो मस्जिद मात्रै होइन, हिन्दूहरूको प्राचीन प्राचीन मन्दिर मैती देवीको मन्दिरको पनि जग्गाको लाल पूर्जा उसको आमाको नाममा उसले निकालिसकेको छ। जुन दिन हामी यसको थाहा पायौँ र हामी डेलिगेसन गएका थियौँ माननीय मन्त्री भूमि सुधार मन्त्री कहाँ, त्यो दिन त्यताको पनि साथीहरू डेलिगेसन आउनुभएको थियो, सोद्धाखेरि त यो को हो यो व्यक्ति, यो भूमाफिया को हो भनेर सोद्धाखेरि त त्यही हिराकाजी र रत्नकाजी महर्जनको नाम त्यहाँ पनि आयो। भनेपछि त यस्तै यस्तै सम्पदा पार्टी पगुवा धर्मस्थल मठ मन्दिर मस्जिद उनीहरूले किनेर बेच्ने परिपाटी चलाएको छ। यसकारणले अब म आग्रह गर्छु हामी सम्पूर्ण नेपाली न्यायप्रेमी जनताले, पहिला त हामी धार्मिक सद्भाव आफ्नो कायम राख्ने हो, एकअर्कामाथि अक्षेप नलाउने हो र यस्ता यस्ता भूमाफियालाई हामीले सबैले मिलेर देश निकाला गर्नुपर्ने आवश्यकता देखिन्छ, नभए कुनै पनि सम्पदा हामी बचाउन सक्दैनौँ जस्तो अवस्थामा यिनीहरू आफ्नो पैसाको चलखेल गरे। अब यही हो अहिले अहिले कसरी बनाइरहनु भएको छ तपाईँहरूले? अहिले हामी चाहिँ पुरानो संरचनालाई नै अब देखिराख्नु भएको छ, तपाईँहरूको आँखा अगाडि छ। अलिकति हामीले के गर्न लायौँ भने अब यो पटक पटक हमला गरेको कारणले हामीले यो बिम हाल्दैछौँ अथवा यो एउटा आइबिम हाल्दैछौँ, ताकि यस्तो हमला गर्दाखेरि अलिकति समय लागोस्, नभए त यिनीहरूको त चल के रहेछ भने दिमाग र बुद्धि र विवेक के रहेछ भने यस्तो सडे मनेको घर छ, 10 मिनट यिनीहरूको आइ गएको बेलामा 2 चोटि डोजर घुमाइदियो भने यो झर्ने खालको घर छ, हटाइदिन्छु, फत्काइदिन्छु, सोरेर फालिदिन्छु, जग्गा कब्जा गर्छु भन्ने यिनीहरूको कन्सेप्ट छ। अब त्यो कन्सेप्टलाई नै हामीले मध्यनजर गरेर यो हामीले पिलर हाल दिँदैछौँ कि
एक आध घंटा कम से कम उनीहरूले यसमा खेल्न परोस् र हामी आइपुगेर आफ्नो चिजको आफ्नो सम्पत्तिको आफ्नो सम्पदाको हामी रक्षा गर्न सकौँ भन्ने किसिमले बनाएको छु। खास कुनै बलियो किसिमको बनेको छैन, तपाईँ आफैले देख्न सक्नुहुन्छ। अब यसको इतिहास त हामीभन्दा त अझ यहीँका पुराना मान्छेहरूलाई थाहा छ कि यो 300-400 वर्ष अगाडिदेखि मुस्लिमलाई तिन सरकारको पालादेखि बकाइदा लेखेर दिया छ, मुस्लिमहरू मासुको कारोबार गर्ने अथवा जुन बाहिरबाट आएका मुस्लिमहरू एक रात दुई रात धर्मगुरुहरू यहाँ बस्ने प्रार्थना गर्ने नमाज पढ्ने लगायत मस्जिद र एउटा भनौँ न मुसाफिर खाना भनेको धर्मशाला हो, होइन? अब यो हाम्रो उर्दू अथवा अरबी भाषामा यसलाई मुसाफिर खाना भन्छ, बटुवालाई मुसाफिर भन्ने है। अब यो अवस्थामा दिएको सम्पत्ति, अब यो इँटा हेर्न सक्नुहुन्छ यो कहिलेको हो र कुन सरकारले लगाएको, आफै हेर्नुहोस् यसको जगबाट निस्किएको पहिलोचोटि त यस यो चौथो हमला हो, यसमाथि चौथो चोटि है। पटक पटक उनीहरूले हमला गर्दै फर्काउन प्रयास गर्दै र फर्किसकेपछि हामीले जग्गा खाउँला कब्जा गरौँला भन्ने प्रयास छ उनीहरूको, र सायद यहाँ न्यायप्रेमीहरू यो टोलमा पनि हुनुहुन्छ र उहाँहरूको सहायतामा हामी आफै पनि लागेर यसको रक्षा गर्दैछौँ र बनाउने किसिमको हामीले धेरै साह्रो ठुलो चाहिँ बनाएको छैन। अब यो पुरानो छैन भने मैले एउटा सोध्न चाहन्छु के त भने आजभन्दा 200 वर्ष अगाडिको एउटा इतिहास छ, त्यो बकाइदा त्यो कागजमा लेखेर चाहिँ मुस्लिमहरू बस्ने, मुस्लिमहरू यसको भोगचलन गर्ने, नमाज पढ्ने, रातको आराम गर्ने अथवा आगा बटुवाहरू यहाँ बस्ने, र यसको बत्तीको पैसा, यसको बिजुलीको पैसा, भनौँ न पानीको पैसा, कुनै पनि नेपाल सरकारलाई अथवा कुनै निकायलाई बुझाउनु नपर्ने फेरि लेखिएको छ। यदि यो मुसलमानको होइन भने त्यो किन लेखियो, यदि मस्जिद होइन भने यो किन लेखिएको, दुईवटा कुरा। तेस्रो कुरामा उतिखेरका तत्कालीन आजभन्दा 150 वर्ष अगाडिको नेपाल सरकार भनौँ अथवा शिर्पा अहिले नेपाल सरकार उतिखेरका शिर्पा सरकारले यसमा 13,000 चान्चुन पैसा यसको मर्मत सम्हारमा खर्च गरेको बकाइदा अहिले रजिस्टर छ, रसिद छ, सबै प्रमाण छ। यदि यो नेपाल सरकारको सम्पत्ति र सम्पदा होइन भने किन खर्च गरे त नेपाल सरकार, सवाल यहाँनिर हुन्छ। अहिले आएर केही आएर केही भूमाफियाले आफ्नो पैसाको दम्ममा, आफ्नो पावरको दम्ममा, आफ्नो गुन्डाको भरमा एउटा धार्मिक स्थल, पार्टी, बगुवा, मठ, मन्दिर, मस्जिद कब्जा गर्दै अनिखेरि लाल पूर्जा निकाल्दै यो मेरो हो भनेर गरिबलाई गतिउँदै निकाल्दै गर्नु कतिको उचित हो, हो त्यसैको प्रतिकार अस्ति पनि भयो र त्यसैको शिकार यहाँ बस्ने मान्छेहरू अस्ति बिहान सुतिरहेको अवस्थामा ल्याएर यो गएको शनिबार उनीले यहाँ डोजर ल्याएर यो मस्जिदमाथि प्रहार गरे, जो कि यहाँ केटाकेटी आइमाई सानसानो नानी बाल बालिकाहरू र यहाँ बस्ने धर्मगुरुहरू नमाज पढ्नेहरू कुरान ग्रन्थ पढ्नेहरू बसिराख्नु भएको थियो, त्यो अवस्थामा उनीहरूलाई कुनै वार्निङ बिनाको माथिबाट सिधै डोजरले आक्रमण गर्न लगाए। हिजो मानव क्षति भएको भए यसको जिम्मेवार को हुन्थ्यो? अझ उनको सपोर्टमा यो वडाका वडा अध्यक्षले सुत पनि वक्तव्य दिन्छ र यहाँ उसको तर्फबाट फत्काउन आउँछ, रोक्न आउँछ, अवरोध गर्न आउँछ, विभिन्न किसिमको अवरोध खडा गरिरहेछ। मैले यही मार्फत तपाईँहरू मार्फत मैले जानकारी नेपाल सरकारलाई पनि र सम्पूर्ण न्यायप्रेमी जनतालाई पनि नेपालका सबैलाई म भन्न चाहन्छु, यदि यस्ता यस्ता भूमाफिया र यस्ता यस्ता भूमाफियाका दलालहरू हाम्रो जनप्रतिनिधि भयो भने भोलि हाम्रो भविष्य कहाँ जान्छ र हामी कहाँ टिक्छौँ, हाम्रो न्याय कसले दिने, कहाँ जाने हामी? सबैको सबैभन्दा राम्रो रातोपाटी .com